हेलो साथी फाइनली हमी सित आई सके बजाज डोमिनार 400 रज इस बाइक को करने डिटेल रिव्यू रानने इसको टॉप स्पीड माइलेज प्राइस रन नया फीचर्स सो लेट्स स्टार्ट द भिडियो। सबैभन्दा पहिला यस बाइकको फ्रन्ट लुकको कुरा गर्दा यसमा धेरै नै ठुलो ट्रान्सपेरेंट विन्डसिल्डको ग्लास दिएको छ र यसको साइडमा ग्रीन कलरको स्टिकर पाइहाल्नु हुन्छ र ड्युअल टोन कलरमा ह्यान्डगार्ड दिएको छ र यसको मिरर पनि धेरै नै युनिक र स्टाइलिश लुकमा पाइहाल्नु हुन्छ र यसको इन्डिकेटर एलईडीमा पाइहाल्नु हुन्छ र यसको हेडलाइट सेक्सनको कुरा गर्दा यसमा फुल्ली एलईडी हेडलाइटको सेटअप दिएको छ र यसको अगाडिको मडगार्ड पाइहाल्नु हुन्छ ग्लोसी ग्रीन कलरमा र पछाडि मेट ब्ल्याक फिनिशमा र यस बाइकको फ्रंट में 43mm को USD फर्क दिएको छ जसमा 135mm को ट्राभल पाइहाल्नु हुन्छ र यसको अगाडी में 110/70/17 प्रोफाइल को ट्यूबलेस टायर पाइहाल्नु हुन्छ र यसको एलोय व्हील को कुरा गर्दा 17 इंच को डायमंड कट 6 स्पोक एलोय व्हील दिएको छ र 320mm को डिस्क दिएको छ बाइब्री को कैलिबर को साथ र यस बाइक को गियर को कुरा गर्दा यसमा 6 स्पीड गियर बक्स को सेटअप दिएको छ र साइड स्टैंड में इंजिन कट अफ को सेंसर पाइहाल्नु हुन्छ र यसमा मेन स्टैंड दिएको छैन र इंजिन गार्ड को माथि बजाज को लोगो पाइहाल्नु हुन्छ र यसको इन्जिन गार्ड को कुरा गर्दा यसमा मेटल र फाइबर को युज गरिएको छ र यसको इन्जिन लाई चिसो राख्नको लागि रेडिएटर को युज गरिएको छ र यस बाइक को इन्जिन र पावर को कुरा गर्दा यसमा DTSI ट्रिपल स्पार्क वाला इन्जिन दिएको छ र 373cc को लिक्विड कूल्ड 4-stroke 4-valve फ्यूल इंजेक्टेड इन्जिन दिएको छ र यस बाइक ले 40 PS को मैक्स पावर जेनरेट गर्ने गर्दछ 8800 RPM मा र 35 Nm को मैक्स टर्क जेनरेट गर्ने गर्दछ 6500 RPM मा र यसको ग्राउन्ड क्लियरेन्स को कुरा गर्दा यसमा 157mm को ग्राउन्ड क्लियरेन्स दिएको छ र यसको फ्यूल ट्याङ्क को माथि डोमिनार को 3D मा लोगो दिएको छ क्रोम को साथ र यसको फ्यूल ट्याङ्क को माथि फुल फाइबर बडी को युज गरिएको छ र यसको काउल चाहिँ प्लास्टिक बडी मा पाइहाल्नु हुन्छ र यहाँ ट्याङ्क प्याड दिएको छ र फ्यूल ट्याङ्क क्यापेसिटी को कुरा गर्दा यसमा 13 लिटर को फ्यूल ट्याङ्क क्यापेसिटी दिएको छ र फ्यूल ट्याङ्क को अगाडि सानो डिस्प्ले दिएको छ जसमा टाइम ओडोमिटर र गियर शिफ्ट इन्डिकेटर जस्ता अरू फिचर्सहरु पाइहाल्नु हुन्छ र यहाँ USB पोर्ट दिएको छ मोबाइल चार्जिङ को लागि अरू यसमा LCD डिस्प्ले पाइहाल्नु हुन्छ जसको तलमा RPM को वार्निङ लाइट टर्न इन्डिकेटर चेक इन्जिन को वार्निङ लाइट गियर न्यूट्रल इन्डिकेटर हेडलाइट र ABS को वार्निङ लाइट दिएको छ र यस बाइकको माइलेज को कुरा गर्दा यसले 30-32 km/L को माइलेज दिइहाल्छ र यसको माथि होल्डर दिएको छ जसमा तपाई मोबाइल होल्डर पनि लाउन सक्नुहुन्छ र यसको साइड मिरर धेरै नै स्ट्रङ र स्टाइलिश दिएको छ र यहाँ पासिङ अपर डिपर इन्डिकेटर र हर्न को स्विच दिएको छ र यसको क्लच पनि धेरै नै लाइट दिएको छ र यसको अर्को साइडमा इन्जिन किल मेन हेडलाइट र सेल्फ स्टार्ट को स्विच दिएको छ र सबैभन्दा पहिला यसको एग्जस्ट को साउन्ड सुनम कस्तो छ। र यसको सिटमा धेरै नै राम्रो फोम मटेरियल को युज गरिएको छ जसले गर्दा यसमा धेरै नै कम्फर्टेबल सिट पाइहाल्नु हुन्छ र यहाँ डी को ब्रान्डिङ गरिएको छ र स्प्लिट सिट पाइहाल्नु हुन्छ र यसको काउलको माथि D400 को 3D क्रोममा लोगो दिएको छ र यसको पछाडीमा ब्याक स्टोपर र एउटा क्यारियर पाइहाल्नु हुन्छ। यदि तपाईँ कतै टुरिङमा जान चाहनुहुन्छ भने यसमा 4 होल दिएको छ टुरिङ बक्स को सेटअप को लागि र पछाडीमा स्प्लिट LED टेल लाइट पाइहाल्नु हुन्छ र LED वाला टर्न इन्डिकेटर दिएको छ र यस बाइक को वेट रहेको 193 kg र रियरमा 230mm को डिस्क दिएको छ ABS को साथ र 150/60/R70 को रेडियल टायर युज गरिएको छ र यहाँ ट्विन ब्यारल एग्जस्ट पाइहाल्नु हुन्छ फुल मेटल बडीमा र रियरमा मल्टी स्टेप एडजस्टेबल मोनो सक विथ नाइट्रोक्स वाला सस्पेन्सन दिएको छ र यस बाइकको टप स्पिड को कुरा गर्दा यसको टप स्पिड रहेको छ 165 km/h र यसको साइड प्रोफाइल को कुरा गर्दा यसमा कम्पनी फिटेड सारीगार्ड पाइहाल्नु हुन्छ र यहाँ रिफ्लेक्टर दिएको छ र यस बाइक को प्राइस को कुरा गर्दा यसको प्राइस रहेको छ 5,99,900। सो बजाज डोमिनार 400 को डिटेल रिव्यू भिडियो कस्तो लाग्यो कमेंट गरिदिनु होला र भिडियो इन्फर्मेटिभ लाग्यो भने च्यानललाई सब्स्क्राइब गरिदिनु होला। धन्यवाद।